दोस्रो परियोजना भन्ने लिएर आउनु भएको छ, त्यो परियोजना मार्फत चाहिँ अहिले हाम्रो हामीसँग चाहिँ छवटा तिनवटा क्लस्टर र अर्को तिनवटा के छवटा चाहिँ उप क्लस्टर गरेर तिन छवटा छ हामीसँग, त्यो छवटा क्लस्टर उप क्लस्टरभित्रको पनि तिनवटा उप क्लस्टरभित्रको चारवटा चाहिँ जो 100x100 चाहिँ एउटा प्लट बनाएर चाहिँ उहाँले चारवटा प्लट बनाउनु भएको छ, त्यो चारवटा प्लटभित्र चाहिँ हामीले रिसर्चको लागि भनेर उहाँसँग जिल्ला डिभिजन कार्यसँग कार्य गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु भनेर भर्खरै अस्तिको सालसम्मबाट चाहिँ हामी त्यो रिसर्चको कार्यलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ एउटा खालको भेलाले अनुमोदन गरेका छौँ। र त्यो रिसर्चबाट चाहिँ के गर्न सकिन्छ भने हाम्रो सामुदायिक वनभित्र मिश्रित प्रणालीको जङ्गल विकास गर्नको लागि र त्यहाँका चाहिँ विभिन्न अन्य खालको चाहिँ प्रजातिहरूको विकास बोट बिरुवाहरूको विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने एउटा खालको रिसर्च छ। त्यसले पनि एउटा खालको के माध्यम बनाएको छ भने भोलि शिक्षा दिएर सामुदायिक वन एउटा जिल्लाको मात्र नभएर देशैभरिको चाहिँ एउटा रिसर्च गर्ने क्षेत्रको रूपमा चाहिँ विकास गर्ने र त्यहाँ भएका कुरा चाहिँ नयाँ कुरा चाहिँ सरकारलाई एउटा खालको चाहिँ नीतिगत रूपमा चाहिँ निर्णय गर्नको लागि अथवा चाहिँ सल्लाह सुझावको रूपको लागि चाहिँ त्यहाँको रिसर्चले चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा राखेका छौँ। र अर्को कुरा चाहिँ अब अहिले विभिन्न खालको चाहिँ विद्यालयहरू छ जो फरेस्टसँग सम्बन्धित अथवा वनसँग सम्बन्धित ती वनका समस्याहरूसँग सम्बन्धित संस्थाहरूले पनि अथवा निकायहरूले पनि यदि त्यस्तो खालको चाहिँ रिसर्चको लागि आउन चाहनुहुन्छ भने हाम्रो त्यो सामुदायिक वनमा चाहिँ स्वागत पनि गर्न चाहन्छु म, किनभने त्यो रिसर्च गर्नको लागि एउटा खालको एउटा पाइलटको लागि धेरैवटा यहाँभन्दा अगाडि पनि विभिन्न खालको संस्था र निकायहरू आउनु भएको थियो। अहिले हामीसँग फर्स्ट एक्सर पनि निरन्तर 5 वर्षको लागि एउटा रिसर्चको लागि आइरहनु भएको कारणले गर्दाखेरि आगामी दिनमा त्यो खालको कार्यक्रम गर्नको लागि अथवा त्यो खालको चाहिँ योजनाहरू बनाएर जनताको आकाङ्क्षा अनुसारको पुरा गर्नको लागि त्यो खालको गर्ने योजना बनाएको छ भने अर्को कुरा चाहिँ हामीले उपभोक्ताको ठ्याक्कै लक्षित गर्नको लागि अथवा उपभोक्तालाई नै मनले छुने गर्ने खालको कार्यक्रम जहाँ चाहिँ कृषिलाई र वनलाई जोडेर एउटा उत्पादन विशेष गरी प्रत्येक टोलमा चाहिँ एउटा उद्यम विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ, जहाँ चाहिँ बजारमा पनि त्यसको चाहिँ बजारसँग त्यसलाई जोडिदिने काममा र त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ उपभोक्ता र त्यो स्रोत त्यसरी बजार यो तिनवटा चिजलाई चाहिँ जोड्ने काममा चाहिँ यो सामुदायिक के अरे वनले चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने चाहिँ उहाँले पनि अपेक्षा राख्नु भएको छ र हामीले पनि त्यो खालको चाहिँ उहाँलाई चाहिँ मार्गदर्शन गरेर चाहिँ अगाडि बढाउने उपभोक्ताहरूलाई चाहिँ सशक्त गराउने विशेष गरी अहिले हामी चाहिँ उपभोक्ताहरूको विभिन्न खालको चाहिँ सशक्तिकरण कार्यक्रम पनि चलन गरेको छौँ जहाँ चाहिँ उहाँलाई चाहिँ भेला गराएर चाहिँ वन सामुदायिक वनको विषयमा कुराहरू गराउने त्यसै गरी अरू चाहिँ तालिमहरू सञ्चालन गर्ने जसलाई चाहिँ वनलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भने त्यस्ता खालको तालिमहरू सञ्चालन गर्नेदेखि लगायतका विभिन्न खालको खालका कार्यक्रम पनि सञ्चालन गरेका छौँ। र अर्को चाहिँ उपभोक्तासँग सम्बन्धित विभिन्न खालको चाहिँ स्वास्थ्यसँग संरक्षणका कार्यक्रम पनि हुन्छ, किनभने स्वस्थ रहेर उपभोक्ता स्वस्थ रह्यो भने नै त्यो वनको संरक्षण हुने भएको कारणले गर्दाखेरि हामीले बेला बेलामा चाहिँ विभिन्न खालका जनस्वास्थ्य टोलीहरू लगेर त्यहाँ चाहिँ स्वास्थ्य सम्बन्धीको विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको उत्प्रेरित जहाँ चाहिँ प्राकृतिक स्रोतलाई पहिचान गरी आफू नै के स्वस्थ रहेर भोलिका दिन सबै चिजलाई स्वस्थ बनाउने खालको वातावरण सिर्जना गर्न लागि उहाँहरूलाई चाहिँ कार्यक्रम गर्ने खालको वातावरण सिर्जना गरेका छौँ। र जसले गर्दाखेरि अहिले मलाई लाग्छ उहाँ 100% साथ सभामा जन उपभोक्ताहरूको जुन खालको उपस्थिति छ र उहाँहरूको जुन खालको प्रतिक्रिया छ त्यसले चाहिँ हामीलाई राम्रै खालको चाहिँ उहाँहरूले चाहिँ एउटा खालको हामीसँग जुन खालको विश्वास दिनुभएको छ उहाँहरूले यो माया विश्वास दिनु भनेको अब पक्कै पनि यो धेरै ठुलो खालको चाहिँ उपलब्धि हो भन्ने हामीले चाहिँ सोचेका छौँ। हाम्रो यो टर्म सम्बन्धित त्यो खालको लिएका छौँ। यहाँले त्यही कुरा गर्नु धेरै राम्रो काम गरिरहनु भएको छ उपभोक्ताको लागि, त्यहाँ रहेको बासिन्दाहरूको लागि, त्यति मात्र नभएर नेचुरल एउटा प्राकृतिकलाई नै राम्रो बनाउनुको लागि पनि पहल गरिरहनु भएको छ भने त्यहाँका जसले उपभोक्ता के हो त्यो वन के हो भन्ने थाहा नभएका व्यक्ति सासना बालबालिकाहरूको लागि पनि काम गरिरहनु भएको रहेछ। धेरै खुसी लाग्यो र अझै नयाँ नयाँ परियोजना योजनाहरू लन्च गर्दै हुनुहुन्छ त्यसको लागि अग्रिम बधाई र सफलतामा पुगोस्। गणेशमान सिंहको नाममा रहेको त्यो सम्मान राष्ट्रिय सम्मान पनि यहाँले प्राप्तको सङ्घारमा पुग्नु भएको छ, त्यो चाँडोभन्दा चाँडो प्राप्त होस् हामी यो शुभकामना दिन चाहन्छौँ। र अर्को कुरो यहाँले भन्नुभयो एउटा वन को रिसर्चको लागि चाहिँ एउटा हब बनाउने कोसिसमा हुनुहुन्छ र अहिले यो कार्यक्रम देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनी हेरिरहेको छ र विशेष गरी अब यहाँले होमस्टेको कुराहरू पनि ल्याउनु भएको छ। वास्तवमा त्यहाँ आन्तरिक पर्यटकहरू के का लागि आउने, नेपाल सरकारले पनि अहिले भिजिट नेपाल 2020 सञ्चालन गरिरहेको छ होइन, नेपालीको लागि नेपाल घुमौँ भन्ने अभियान
आइरहेको छ र त्यहाँ कोही पनि आन्तरिक या बाहिरी पर्यटकहरू त्यो क्षेत्र सिन्धुपाल्चोकको ठुलो सिरवारीमा त्यो शिरछाप देउराली उपभोक्ता वनसमूहमा आउँदाखेरि उनीहरूले त्यहाँ के पाउँछन् किन त्यहाँ घुम्न आउने यसको बारेमा अलिकति स्पष्ट हुने हाम्रो यहाँ चाहिँ अब जस्तो शिक्षा देउरा साँदै वनमा घुम्न आउनुपर्ने पर्छ भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ के हो भने एउटा हाम्रो चाहिँ एउटा सम्बन्ध विस्तारको एउटा कुरा भयो अर्को कुरा भनेको चाहिँ हामीसँग प्राकृतिक स्रोत त्यसमाथि पनि सल्लाहको जङ्गल र अर्को कुरा चाहिँ त्यो सल्लाहको जङ्गल सँगसँगै हामीसँग एउटा खालको चाहिँ राम्रो खालको चाहिँ वातावरण चाहिँ हामीले त्यहाँ विकास गरेका छौँ जहाँ चाहिँ कार्यालय व्यवस्थापनका कुराहरूदेखि लिएर त्यहाँ वरिपरिका वातावरण त्यहाँ चाहिँ त्यो वातावरणभित्र चाहिँ हामी के गर्छौँ भने अहिले त्यहाँ एउटा तत्कालै हामीले एउटा भ्यू टावर निर्माण गर्ने वातावरण बनाएको छौँ त्यो भ्यू टावर निर्माण गर्दाखेरि नेचुरल रूपमा पनि अहिले भ्यू टावरै गयो भने हाम्रो त्यो शिक्षा देव सामुदायिक वनबाट हामीले प्राकृतिक रूपमा रहेको चाहिँ यो जुगल हिमाल हाम्रो काठमाडौँ नजिक रहेको चाहिँ गणेश नामलाई चाहिँ एकदम नजिकबाट निहालेर त्यहाँबाट चाहिँ हाम्रो प्रत्यक्ष अवलोकन गर्न सक्ने अवस्थामा छौँ अर्को अलिकति हामीले टावर विकास गऱ्यौँ भने भोलि हामीले बुढे साइडदेखि लिएर यतापट्टिको हामीले लाङटाङ हिमालसम्मको चाहिँ अवलोकन गर्न सक्ने अवस्थामा सक्छौँ हामीले र अर्को कुरा चाहिँ त्यहाँको सम्भावना भनेको जो चाहिँ अहिले हामीसँग जुन उपभोक्ताहरूले जुन खालको गरिराख्नु भएको छ त्यहाँ चाहिँ त्यो के अरे सहयोग सञ्चार गर्नुभएको छ त्यो सहयोग सँगसँगै हामीले त्यहाँ अहिले अर्को चाहिँ रप्सी उद्योग पनि सञ्चार गरे र त्यो रप्सी उद्योगबाट चाहिँ विभिन्न खालको आइटमहरू विकास गर्ने र त्यो वस्तु विकास गरिसके त्यहाँको चाहिँ लोकल भनौँ त्यहाँको चाहिँ एकदमै स्थानीय अर्ग्यानिक रप्सीलाई चाहिँ प्रशोधन गरेर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ के अरे वस्तुहरू उत्पादन गरिरहेको छ हाम्रो के उपभोक्ताहरूले अब त्यसलाई जोडेर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा उद्यमको रूपमा चाहिँ विकास गर्ने हामीले चाहिँ यो बन्द गरेको छौँ र सँगसँगै हामीले त्यहाँ चाहिँ अहिले हाम्रो आफ्नै चाहिँ त्यो विभिन्न के अरे संस्थासँग एउटा संस्थासँग जो जनहित ग्रामीण सेवा समिति भन्छ त्योसँग चाहिँ त्यो संस्थासँग चाहिँ हामीले कोअर्डिनेसन गरेर अहिले एउटा बायोग्यास प्लान्ट पनि बनाएको छौँ त्यो बायोग्यास प्लान्ट निर्माण भइसकेपछि हामीले त्यहाँका विपन्न समुदायका उपभोक्तालाई चाहिँ एउटा खालको व्यवसाय प्रदान गरेर त्यहाँ चाहिँ एउटा होमस्टे सञ्चालन गर्ने अथवा त्यहाँ चाहिँ हामीले वनभित्र नै हामीले एउटा खालको गेस्ट रुमको रूपमा चाहिँ विकास गरेर चाहिँ त्यहाँ चाहिँ एउटा खालको चाहिँ वातावरण सिर्जना गर्ने भनेको भएको कारणखेरि हामीले खास भन्यो भने एउटा चाहिँ ठुलो सिंहबारीकै पहिचान विकास गर्नको लागि दोस्रो कुरा भनेको त्यो उपभोक्ताभित्र रहेका के अरे समूहभित्र रहेको उपभोक्ताहरू बिचको चाहिँ एकअर्काको सम्बन्ध सँगसँगै हाम्रो चाहिँ एकअर्कामा सिकाइलाई चाहिँ अनुभवलाई चाहिँ अनुभव के अरे अर्को कुरो जङ्गलभित्र बसेर हामी काली देख्न सक्छौँ बाबा देख्न सक्छौँ मृग होइन लियोपार्ड होइन विभिन्न चराचुरुङ्गीहरू विभिन्न जनावरहरू हामी फेस टु फेस देख्न सक्छौँ हामी जङ्गलभित्र प्रवेश गर्न सक्छौँ होइन ती प्रकारको फेसिलिटीहरू छ त्यसको अलिकति माथि करिब करिब 2 किलोमिटर माथि सम्भवतः नेपालकै रेड जोन लाली गुराँस होइन त्यो चाहिँ हामी विशेष गरी चैत वैशाखको उसमा चाहिँ रातो लाली गुराँसको क्षेत्र भनेर पनि घोषणा हुनेछ त्यहाँ चाहिँ हामी त्यो डाँडामा रातो लाली गुराँस हेर्न सक्छौँ मनोरम दृश्य हेर्न सक्छौँ त्यसरी पनि त्यहाँ आउनुको लागि चाहिँ अर्को कुरा चाहिँ काफलको लागि पनि हामीसँग त्यहाँ नजिकको जङ्गल एकदम प्रख्यात छ त्यहाँ चाहिँ काफल एकदमै हाम्रो चैत वैशाखलाई चाहिँ राम्रोसँग चाहिँ काफल पनि पाइने भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले हाम्रै वनभित्र चाहिँ थोरै मात्रामा पाइन्छ तर हाम्रो वनभन्दा नजिकै छिमेकी वन छ संसारी डाँडा र अर्को बाजेको के अरे तारागिरी भन्ने सामुदायिक वन छ त्यसको सँगै माथि चाहिँ हामीसँग एउटा राम्रो खालको चाहिँ काफल पानी जमाउँछ त्यसलाई चाहिँ एउटा काफल संरक्षण क्षेत्रकै रूपमा चाहिँ हामीले त्यो हाम्रो छिमेकी सामुदायिक वनले त्यसलाई विकास पनि गरेछ त्यसो भएको कारणखेरि हामीसँग एउटा प्राकृतिक संयमता छ अर्को कुरा चाहिँ प्राकृतिक विविधता छ र त्यसमा पनि हामीसँग त्यो शिक्षा दिएर सामुदायिक वन एउटा वातावरणीय हिसाबले पनि एकदम राम्रो छ किनभने एकातिर हामीले एउटा नजिकैबाट चाहिँ हिमाललाई चाहिँ त्यहाँबाट हामीले जुगल हिमाल गणेशमा नजिकबाट चाहिँ अवलोकन गरेर त्यहाँको प्रत्यक्ष हावालाई चाहिँ हामीले चाहिँ के भन्छ स्पर्श गर्न सकिरहेको छौँ भने अर्को कुरा भनेको चाहिँ अब हामीले त्यहाँ रहेको नजिकैबाट चाहिँ जङ्गलहरूलाई चाहिँ धेरै कुरा चाहिँ देख्न सक्छौँ र हामी काठमाडौँबाट नजिक भएको हिसाबले पनि हाम्रो यतापट्टिको दृश्य अवलोकनहरू पनि धेरै देख्न सकिएको भएको कारणले काठमाडौँ नेपालको राजधानी काठमाडौँबाट करिब 83-84 किलोमिटरको नजिक रहेको र जुन हामीले कुरा गरिरहेको छौँ ठुलो सिरवारी जहाँ त्यहीसम्म पिच बाटो भएको र
र काठमाडौँबाट नजिकै जहाँ गइसकेपछि हामी अर्ग्यानिक खानाको साथसाथै जहाँ प्रकृतिसँग रमाउन सक्छौँ, तपाईँले बिहान बेलुका दिउँसो कुनै पनि समय जङ्गलभित्र चाहिँ बसेर त्यहाँ रहेका जङ्गली जनावरहरूसँग साक्षात्कार यानि उहाँको हाउभाव हेर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। बेलुकी पख हेर्नु पनि कालिजहरूको त्यहाँ लस्कर देख्न सक्नुहुन्छ, बाँदरहरू रुखमा चढेको देख्न सक्नुहुन्छ, त्यहाँबाट मनोरम हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। प्रकृतिसँग नजिक बसेर रम्नको लागि एकपटक तपाईँहरू पनि आउनुहोस् ठुलो सिरुवा सिन्धुपाल्चोकमा, जहाँ तपाईँले अर्ग्यानिक खानाको साथसाथै यो प्रकृतिसँग रमेर त्यहाँका बासिन्दाहरूसँग झुमेर घुलेर धेरै कुराहरू सिक्न र सिकाउन सक्नुहुनेछ। त्यसको लागि यहाँले पनि अनुरोध गरेँ, मैले पनि तपाईँहरूलाई सिन्धुपाल्चो घुम्नको लागि अनुरोध गरेँ। त्यहाँबाट पनि तपाईँ बाह्र बिसे तातो पानी नजिकै छ, ती तिब्बतको बोर्डर पनि नजिकै घुम्न सक्नुहुनेछ र आन्तरिक पर्यटनलाई बढावा दिनको लागि तपाईँहरूलाई हामी निमन्त्रणा पनि गर्दछौँ। जान्न जाँदा एउटा व्यक्तिगत प्रश्न सोध्नु है, ब्यान्डे गर्नु है, संसारमा धेरै उदाहरण व्यक्तिहरू छन् र नेपालमा पनि मैले करिब करिब 15 त्यस्ता उदाहरण व्यक्तिहरू भेटेको छु जसलाई म आत्मैदेखि सम्मान गर्न चाहन्छु। र अहिलेसम्म मैले 1000 बढीसँग साक्षात्कार गर्ने मौका पाएको छु, उहाँ त्यस्ता व्यक्तिहरूलाई भेटेको छु र विशेष गरी म सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू नजिक बसेर उहाँहरूको क्रियाकलापलाई अवलोकन गर्ने गर्दछु। त्यसै क्रममा यहाँ काँडाघारीमा एउटा एसएसडिआरसी भन्ने छ, जहाँ एकजना महिला जसले आफ्नो बिहेको लागि चाहिँ घरमा डाक्यो, घरमा बिहे गर्न भनेर गएपछि उहाँलाई चाहिँ बिहे गरिदिने भनेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने बुवा आमालाई चाहिँ राखेर उहाँले भन्नुभयो बिहे गर्ने खर्च कति लाग्छ भन्दाखेरि 5 लाख 3 लाग्छ भनेपछि त्यो 5 लाख रुपियाँ मलाई दिनुहोस्, म समाजको लागि केही गर्छु भनेर उहाँले अहिलेसम्म बिहे नगरेर त्यो एसएसडिआरसीमा चाहिँ साना साना त्यो बच्चाहरू जसलाई चाहिँ अब त्यो शुष्क मनस्थिति भएको बच्चाहरू 46 पालेर बस्नुभएको छ, ती 46 बाल बच्चाहरूको आमा बनेर बस्नुभएको छ, उहाँले अहिलेसम्म बिहे गर्नुभएको छैन, एउटा राम्रो उदाहरणले काम गर्नुभएको छ। त्यस्तै तपाईँले पनि जुन समाजमा हुर्किनुभयो पढ्नुभयो एउटा उदाहरणीय काम गर्नुभयो, त्यो समाजको लागि एउटा आँखा पनि दिनुभयो, जहाँ कि तपाईँले पहिलोपटक त्यस क्षेत्रमा बुबा आमाको दशक्रिया पनि गर्नुभयो कुराभित्र बसेर, हामीले त्यो बुझ्यौँ पनि देख्यौँ पनि, एउटा उदाहरणीय काम गर्नुभयो र अहिलेसम्म बिहे पनि गर्नुभएको छैन, यसको रहस्य के छ? यसको मेरो आफ्नै खालको अब मैले व्यक्तिगत रूपमा भन्दाखेरि मैले यसको प्लान योजनै बनाएँ मैले कुरा, अब म आफू धेरै जसो चाहिँ समाजको काममा म खुसी हुने र समाजलाई केही कुराले नयाँ परिवर्तन होस् र त्यहाँका नागरिकले चाहिँ त्यो समाजभित्रको नागरिकले एउटा खालको महसुसीकरण गरोस् जसले मबाट केही कुरा सिकोस् भन्ने खालको चाहिँ म आफै पनि चाहन्थेँ र एउटा मैलै भए पनि एउटा खालको चाहिँ मेरो चाहिँ के हो भने मेरो मान्यता भनेको त्यो छोरा या छोरी बिचको जुन खालको विभेद छ त्यो विभेदलाई चाहिँ अन्त्य गरेर कसरी हुन्छ त्यो खालको चाहिँ समाजमा एउटा समान हैसियत स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले मेरो 4 दाईसँगै हुनुहुन्थ्यो, सँगै 4 दाईसँगै हिजोको दिनमा त्यही समाज हो छोरी र छोरा भन्ने धेरै विभेद गरिने थाम्थ्यो, तर मेरो बुवा आमाको जुन खालको अन्त्येष्टि गर्ने अथवा त्यो जुन 10 दिनको काजक्रिया गर्ने जुन खालको कार्य भने त्यसमा चाहिँ अब मलाई समाजले पनि मेरो दाजुभाइले पनि र कसैले पनि मलाई त्यो खालको बाटो भने जहाँ चाहिँ मैले क्लियर रूपमा चाहिँ त्यो कुरालाई स्थापित गर्न सकेँ, त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ मैले समाजमा त्यही चाहेको थिएँ जहाँ चाहिँ छोरा र छोरी फरक होइन है भन्ने कुरा मैले त्यो खालको बुझाउनु पर्ने बुझाएर चाहिँ समाजलाई परिवर्तन गर्न खोजेको थिएँ, त्यो समाजलाई परिवर्तन गर्ने सिलसिलामा मैले आफूले त्यो खालको कुनै कुरा सुरुवातको के अरे परि संसारलाई परिवर्तन गर्छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्ने त्यो मेरो एकदम जीवनको महत्त्वपूर्ण सिकाइ हो, त्यसले गर्दाखेरि सुरुवात म आफैबाट गरेँ जहाँ चाहिँ मेरो ठुलो सिकुवारी नभई सिन्धुपाल्चोकको लागि चाहिँ मैले त्यो खालको चाहिँ मेरो दाजुभाइसँग 4 दाईहरू हुँदा पनि मैले सँगै बसेर चाहिँ एउटा काजक्रिया गरेँ यो बुवा आमा दुवैको र त्यसले गर्दाखेरि अब अहिले त्यो खालको कार्य गरेर
अहिले समाजमा एउटा खालको के हो भने चाहिँ आफ्नो खालको छवि बनेको छ, जुन खालको छवि पाउनुको लागि त्यो मजा गर्ने कार्यमा मेरो बुवा आमादेखि मेरो दाजुभाइ परिवारदेखि लिएर यहाँ समाजमा रहनुभएको सम्पूर्ण वर्गले मलाई सहयोग गर्नुभयो। त्यसमा पनि ठुलो शिवाले ठुलो लगानी छ, ठुलो शिवाले गर्नुभएको लगानी, सिन्धुपाल्चोकले गर्नुभएको लगानी। त्यसले गर्दाखेरि अब एकजना महिला विवाहित भएर कुनै एउटा घरमा अथवा त्यही ठुलो शिवालयमा बसिन्छु अथवा त्यही सिन्धुपाल्चोमा बसिन्छ भन्ने छैन। त्यसले गर्दाखेरि अब म यदि विवाह भएको थिएँ भने मलाई ठुलो शिवालयले यत्रो लगानी गरेको छ, त्यत्रो चाहिँ मेरो परिवारले लगानी गर्नुभएको छ, तर म अब जब मैले उत्पादन दिन खोज्छु त्यो उत्पादन चाहिँ अरू कसैका लागि गरिदिनु भन्दा मलाई जसले चाहिँ लगानी गरेको छ त्यसैकै लागि चाहिँ के गर्नुपर्छ भन्ने विषय छ मन लागि परेको कारणले गर्दाखेरि मेरो अहिलेसम्म त्यस्तो व्यक्तिगत हिसाबले अरू योजना परेन, सामाजिक हिसाबले चाहिँ योजना बन्दै गयो। त्यसैले बुढी चाहिँ के लिनु न बुढी थियो न चन्द्र एक होइन समाजमा किन लाने काम गर्नुपर्छ त्यो गरिरहनु भएको छ, धेरै राम्रो काम हो। हुनु त यहाँ बिहे गरेर बच्चा बच्ची भएर पनि सुखी परिवार भएको धेरै कम मात्रामा छन् होइन। यदि जीवनमा आफू सुखी हुन सकिन्छ, समाजमा एउटा उदाहरणीय बन्न सकिन्छ, समाजमा आफू खुसी हुन सकिन्छ भने बिहे नै गर्नुपर्छ भन्ने नै केही थिएन। बिहे नगरिकन बसेका धेरै उदाहरणीय व्यक्तिहरू छन् जसले समाजको लागि एउटा भिजन दिएको छ, जुन भिजन तपाईँले पनि दिनुभएको छ त्यसको लागि यहाँलाई बधाई। र हाम्रो स्टुडियोसम्म आएर त्यस क्षेत्रको बारेमा जे जति भन्नुभयो जे जस्तो गर्दै हुनुहुन्छ, आगामी कार्यक्रमहरू जुन कुराहरू भन्नुभएको छ त्यो चाँडै कुरा होस् हाम्रो शुभकामना छ। र जाँदा जाँदै साझा भिजन हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छ? म व्यक्तिगत रूपमा मेरो आफ्नो सामुदायिक वनको तर्फबाट सम्पूर्णलाई शिक्षा दिएर सामुदायिक वनको एउटा खालको जुन खालको एउटा कार्यक्रम जुन बनिरहेको छ यो कार्यक्रममा यहाँको हामी युवकताभित्र रहेका छौँ भने युवकताको तर्फबाट पनि यहाँले भूमिका निर्वाह गरेको होला। र साथमा चाहिँ अरू जो देश विदेशमा रहनुभएको छ, जो जिल्लाभन्दा बाहिर पनि भन्नुभएको छ, देशभन्दा बाहिर पनि भन्नुभएको छ, उहाँहरूले यो कार्यक्रमबाट चाहिँ एउटा कुरा के हो भने प्राकृतिक स्रोतलाई अहिले सामुदायिक वन के हो भनेर जो कहिले चाहिँ बुझ्ने खालको एउटा खालको कोसिस गरिरहेको छ त्यो अझ त्यसलाई राखेको दृष्टिकोणले बुझेर यो सामुदायिक वनलाई प्राकृतिक स्रोतलाई हाम्रो जीवनलाई भनेको मानव जीवनलाई चाहिँ एउटा स्वसाबित गर्नको लागि चाहिँ एउटा खालको चाहिँ एउटा राम्रो खालको स्रोत हो र त्यो स्रोतलाई परिचालन गर्न सक्यौँ भने हामीले त्यहाँ चाहिँ उद्योग विकास गर्न सक्ने, गरिब विपन्नलाई न्यूनीकरण गर्न सकिने, त्यहाँ चाहिँ हिजोको दिनमा चाहिँ भुइँमा सुतेर चाहिँ आफ्नो चाहिँ एक दिन पनि खाटमा सुतेर चाहिँ मैले चाहिँ आराम पाउन सकिनँ भनेको नागरिकलाई चाहिँ त्यो खालको चाहिँ त्यो के अरे एउटा खाटमा बस्ने खालको वातावरण बन्न सक्छ। हिजोको दिनमा चाहिँ कठिन भएर चाहिँ एउटा सास फेर्नलाई चाहिँ हामीले चाहिँ हावापानी नभएको कारणले गर्दाखेरि कति गाह्रो मस्ती चल्ने त्यो हावापानी प्राप्त गर्न सकेको छ। सँगसँगै अर्को कुरा चाहिँ हामीले यहाँ चाहिँ वनसँगै अहिले चाहिँ कृषिलाई पनि जोडेर चाहिँ उद्यम विकास गर्ने चाहिँ एउटा अब संयुक्त राज्यको नीति पनि आएको कारणले गर्दाखेरि यो नीतिलाई जोडेर हामीले यहाँ चाहिँ उद्यम विकासका अहिलेको क्रान्ति अथवा यहाँको अहिलेको परिवर्तन अहिलेको चाहिँ यो सामाजिक लाई चाहिँ परिवर्तन गर्ने कुनै एउटा खालको एउटा स्रोत छ भने त्यो भनेको पहिलो चाहिँ भनेको सामुदायिक वन नै हो। त्यस कारण सबैजनाले बुझेर यो सामुदायिक वनलाई बुझेर यो सामुदायिक वनलाई जुन अहिले सबैले आफ्नो जीवनलाई महसुस गर्ने खालको चाहिँ एउटा स्रोतको रूपमा चाहिँ यसलाई लिएर चाहिँ यहाँ सबैजनाले हेरिदिनु हुन्छ भने अपेक्षा गर्न चाहन्छु। र अघि मलाई एउटा सामाजिक परिवर्तनका कुरालाई जुन खालको मलाई आएको थियो जुन प्रश्न आएको त्यो सामाजिक परिचालनको के अरे परिवर्तनको लागि पनि यो हामीले हामी जुन क्षेत्रमा भए पनि हामीले त्यो क्षेत्रमा रहेर चाहिँ यहाँले प्राकृतिक स्रोत सँगसँगै आफ्नो जीवन र आफ्नो गतिलाई पनि बनाउनको लागि यो खालको वातावरण बनाउनको लागि चाहिँ हामी सबैले आफ्नो ठाउँबाट सक्छौँ भन्ने यहाँले जानकारी गराउन चाहन्छु। र दर्शकबिन सबैजनाले चाहिँ यो कार्यक्रम हेरिदिनु भएको छ यहाँ सबैजनालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूसँग फेरि पनि यस्ता खालको कुनै समय मिल्यो भने हामीले भेटघाट गर्ने यहाँहरूसँग वाचा पनि गर्न चाहन्छु भन्दै म चाहिँ अहिलेलाई बिदा हुन्छु। हस् नमस्कार, धन्यवाद। सिन्धुपाल्चो बत्ती मुनिको छाया भए पनि सिन्धुपाल्चोकमा पर्यटकीय स्थलहरू एउटै रूपमा धेरै पर्यटकीय स्थलहरू छन्। नेपाल सरकारको यो 100 गन्तव्य स्थान मध्येहरूमा झन्डै 5-6 वटा
पर्यटकीय स्थान सिन्धुपाल्चोकले पर्दछ। एउटै रुटमा तपाईँले 3-4 वटासम्म पर्यटकीय आनन्दहरू लिने ठाउँहरू ती क्षेत्रहरू पर्दछ। तपाईँ काठमाडौँबाट करिब 2 घन्टा 2.5 घन्टा ती क्षेत्रहरूमा पुग्न सक्नुहुनेछ र ती क्षेत्रहरूसम्म पुग्दाखेरि तपाईँले बिच बाटो र राम्रो बाटो कोही फलो गर्न सक्नुहुन्छ जहाँ तपाईँले हिँड्नुपर्ने स्थितिहरू हुँदैन, दुःख त्यति छैन, सुखमै त्यो चोटिए आनन्द लिन लागि सक्नुहुनेछ। तपाईँले सुकुटे बिच भयो जहाँ तपाईँले राफ्टिङको आनन्द लिन सक्नुहुन्छ, त्यसको अलि माथि 12-20 भयो, त्यहाँभन्दा अलि माथि तपाईँले बन्जी जम्पिङ, नेपालकै एउटा बन्जी जम्पिङ छ, त्यसभन्दा अलि माथि तातो पानी छ, लासा लाप्चा आदि ती क्षेत्रहरू छ भने यतापट्टि तपाईँले मानव निर्मित बस्तीहरू पनि नमुना बस्तीहरू पनि देख्नुहुन्छ। सिन्धुपाल्चोकै चौतारा साँचो गढी अन्तर्गत वडा नम्बर 14 श्वेता श्री फाउन्डेसनले निर्माण गरेको श्वेता माझी बस्ती जहाँ 53 वटा घरको एउटा नमुना बस्ती छ त्यो अवलोकन गर्न सक्नुहुन्छ। दोलाघाटबाट करिब करिब 8 किलोमिटर छ, त्यसमा चाहिँ तपाईँले कच्ची बाटो प्रयोग गर्नुपर्ने हुन्छ भने त्यहाँभन्दा अलि माथि गइसके अहिले हामीले जुन कुरा गरिरहेको छौँ ठुली सिरुवाली हो त्यो 13 नम्बर वडामा त्यहाँ बजिनी भन्ने ठाउँमा पनि त्यहाँकै बासिन्दाले एउटा नमुना बस्ती र अर्ग्यानिक खानाको व्यवस्था गरेको छ जहाँ नमुना बस्ती छ त्यहाँ 47 वटा नमुना बस्ती बनेको छ। र एउटा सुख पक्ष के छ भने त्यो प्रत्येक घरमा मोटरसाइकल पुग्छ, गाडी पुग्छ, करिब 3 वटा घरमा नपुग्ने स्थिति हामीले देखेको छौँ भने प्रत्येक घरमा गाडी जाने व्यवस्था गरेर एउटा नमुना बस्ती बनेको छ। त्यो इन्द्रवतीको शिर पनि हो, पार्वती खोलाको नामले पनि चिनिन्छ, जहाँ 3 वटा चाहिँ टापुहरूको बिच पनि छ, झाडी भन्छ, जहाँबाट तपाईँले धेरै अवलोकन र नेचुरल प्राकृतिक दृश्यहरू पनि देख्न सक्नुहुनेछ। र त्यसले एक दिनमै तपाईँले यी यहाँ चिजहरू प्राकृतिक स्रोतहरू प्राकृतिक घुम्न लायक पर्यटकीय ठाउँहरूको अवलोकन गर्न सक्नुहुन्छ। 1-2 दिन तपाईँले यी क्षेत्रको लागि ना टाइम निकाल्नुभयो भने अवश्य नै स्वर्गीय आनन्द लिनुहुनेछ भन्ने विश्वासको साथ साझा विजनबाट म सागर श्रेष्ठ र हाम्रो टिमलाई बिदा दिनुहोस्। दर्शकवृन्द, यो श्री देउराली सामुदायिक वन उपभोक्ता समूह कुनै पनि ठाउँको व्यक्तिहरू आएर यस समूहको बारेमा धेरै जानकारी हुन सक्दछ। नेपालको एउटा सम्मानित सम्मान गणेशमा सम्मानबाट सम्मान पाउनुको लागि यसले आफ्नो टाइटिनियल कुरा गर्दैछ, अग्र रूपमा अगाडि बढिरहेको छ, यसले आफ्नो कार्यालय व्यवस्थापन नमुना बनाइरहेको छ भने भावी योजनाहरूमा यहाँ कालिज पाल्नेदेखि लिएर पर्यटकीय आन्तरिक र बाहिरी पर्यटकको लागि पनि यसले काम गरिरहेको छ। यस उपभोक्ता समूहले सोचेको काम छिट्टै पुरा होस् हामी यही शुभकामना दिन चाहन्छौँ र नेपालकै नमुना बन्न सफल होस् यस खिरखाप देउराली सामुदायिक वन उपभोक्ता समूह। यसमा सहभागी भएका सबै उपभोक्ताहरू र समूहका सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक बधाई दिन चाहन्छु।